अपना धंधा फिर डाले, फिर डाले, फिर डाले, अपना धंधा फिर डाले, फिर डाले, फिर डाले, अपना धंधा फिर डाले, फिर डाले, फिर डाले, नेपाल नाका खुल्ला घर, खुल्ला घर। नमस्कार साथीहरु, हाम्रो YouTube च्यानल बैतडी धमाका हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरुलाई यो भिडियोमा म धेरै स्वागत गर्न चाहन्छु र यो भिडियो चाहिँ कोरोना विशेष भिडियो बनेको छ र विश्व नै अहिले कोरोना भाइरसको संक्रमणले एकदम त्रसित अवस्थामा छ र यसले एउटा महामारीको रूप लिइसकेको छ। यहाँ सबैलाई थाहा नै छ र हाम्रा नेपालबाट भारततिर काम गर्न जानुभएका थुप्रै जना साथीहरु अहिले हाम्रो इन्डिया र नेपालको नाकामा आएर अलपत्र परिराखेका छन् र उहाँबाट हामीलाई आफ्नो हाम्रो देश फिर्ता लैजाउनु सरकार भनेर त्यहाँबाट नाराबाजी गरिराख्नु भएको छ र यस्तै केही दिन अघि एक दुई दिन पहिले चाहिँ यहाँ पिथौरागढको झुलाघाट अथवा बैतडी र पिथौरागढको सिमानाका झुलाघाटमा पनि 300-400 जना जति साथीहरु यहाँ फसेका थिए र हाम्रो नेपाल सरकारले तिनीहरुलाई नेपाल सुरक्षित नेपाल ल्याएर उनीहरुलाई क्वारेन्टाइनमा राखेको खबर सुनिरहेको छु म पनि र त्यसो गरिएको हुँदा मलाई पनि धेरै नै खुसी लागिरहेको छ। र अब एउटा दोस्रो भिडियो चाहिँ अहिले म तपाईहरुलाई देखाउँदै छु। त्यहाँ दार्चुलाको नाकामा चाहिँ थुप्रै हाम्रा नेपाली दाजुभाइ साथीहरु त्यहाँ फसिरहेका छन् र उहाँ पनि गुहार लगाउँदै हुनुहुन्छ। हाम्रो देश नेपालतिर हामीलाई फर्केर लैजा सरकार भनेर चाहिँ उहाँबाट गुहार लगाउँदै हुनुहुन्छ। यो भिडियो हामी तपाईहरुलाई देखाउँदै छौं, हेर्नुहोस्। आफ्नो जनता फिर्ताले, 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 आफ्नो जनता फिर्ताले, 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 आफ्नो जनता फिर्ताले, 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 नेपाल नाका खुल्ला घर, खुल्ला घर। अपना जनता फिर डाले, फिर डाले, फिर डाले, अपना जनता फिर डाले, फिर डाले, फिर डाले, अपना जनता फिर डाले, फिर डाले, फिर डाले, नेपाल नाका खुल्ला घर, खुल्ला घर। साथीहरु, तपाईले यो भिडियो देख्नुभयो र यिनीहरुलाई हाम्रो देश नेपालतिर फर्काउन पनि जरुरी नै छ किनभने उनी अहिले अल्पत्र अवस्थामा छन्। खानपिनको लागि पनि उनीहरुसित केही पनि छैन र अहिले इन्डियाबाट उनी घर फर्केर आएका छन्। त्यहाँ काम नभएर घर फर्किराखेका छन् र त्यहाँ पनि अब इन्डियामा लकडाउनको अवस्था छ। लकडाउन भएसम्म अब इन्डियामा पनि खानेकुराहरू केही बाहिरतिर पाइँदैन, होटलहरू सब बन्द भएको कारण उनीहरू पनि अल्पत्र अवस्थामा छन् र हाम्रो सरकारले चाहिँ ती हाम्रा दाजुभाइ साथीहरूलाई हाम्रो देश नेपालतर्फ ल्याएर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र जनजनसम्म यो भिडियोलाई पुगाउनुहोला र यदि तपाईले हाम्रो YouTube च्यानल बैतडी धमाकालाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोला यस्तै खबरहरू सबैभन्दा पहिले हेर्नको लागि। त यो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।